जय भोलेनाथ जय शम्भु श्रीहरि सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले हजुरहरू सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ सदाको दिनहरूमा जस्तै आज पनि म हजुरको साथमा उपस्थित भएको छु दैनिक राशिफल शुभ शुभ शुभरङ र आजको विशेष पञ्चाङ्गले लिएर र आज सफल बन्नका लागि के कस्ता टिप्सहरू हजुरले अपनाउनु पर्छ के कस्ता चिजहरूलाई ध्यान दिनुपर्छ कुन राशिले के गर्ने कुन राशिले के नगर्ने यसको बारेमा सम्पूर्ण जानकारी लिएर हजुरको साथमा उपस्थित भइ नै सकेको छु अब भने ढिला नगरीकन म सुरुवात गर्न चाहन्छु आजको पञ्चाङ्गतर्फ आजको पञ्चाङ्ग रहेको छ दुई हजार असी साल माघ महिनाको चौबिस गते बुधबार दिनमान रहेको छ ताउन्न सूर्योदय रहनेछ बजेर पचास मिनट जाँदा सूर्यको उदय रहनेछ सूर्यास्त पाँच बजेर सडचालिस मिनट जाँदा हुनेछ भने सम्भरसर रहेको छ पिङ्गल नाम गरेको सम्भरसर ऐन रहेको छ उत्तरायण ऋतु रहेको छ शिशिर ऋतु र मास रहेको छ माघ मास पक्ष रहेको छ माघ कृष्ण पक्ष तिथि रहेको छ द्वादशी दस घी एघार पोला बिहान दस चौवन्न बजेसम्म त्यसपछि त्रिरोदशी सुरु हुँदैछ बार रहेको छ बुधबार आषरे नक्षत्र रहेको छ पूर्वा साढा उनपचास घडी बाहुन्न पोला रात्रि दुई छ्यालिस बजेसम्म त्यसपछि उत्तरा साढा सुरु हुँदैछ योग रहेको छ वज्र छ्यालिस घडी सत्र पोला रात्रि एक बिस बजेसम्म त्यसपछि सिद्धियोग सुरु हुँदैछ करड राईको छ तै बिहान दस चौवन्न बजेसम्म त्यसपछि घर बेलुका दस एघार बजेसम्म त्यसपछि बढिचको आगमन हुँदैछ भने सूर्य राशि मकर राशिमा रहेका छन् भने देवगुरु मेष राशिमा रहने छन् र चन्द्रमा धनु राशिमा रहेका छन् शुभ साइत रहेको छ सा, अग्नि जुरेको छ रुद्री जुरेको छ कुनै पनि कर्म गर्नका लागि भद्रा खालका कुनै पनि त्यस्ता व्यवधानहरू कुनै पनि गाह्रोहरू रहेको छैन हजुरले आफ्नो कर्मलाई स्वतन्त्र रूपमा मजासँग गर्न सक्नुहुनेछ पञ्चाङ्गको आधारमा र हजुरले पञ्चाङ्ग पनि श्रवण गर्नुभएको छ पञ्चाङ्ग गर्दा पनि अनेकौ ग्रहहरू नाश हुन्छन् अथवा अनेकौँ पुण्डे मिल्छ भनेर शास्त्रीय प्रमाण रहेको छ है त <coughs> ल ठिक छ अब पनि म ढिला नगरीकन आजको अर्को कार्यक्रम रहनेछ हाम्रो यहाँनिर आज के कुरा गर्यो भने ब नबनेको काम पनि बनाउन सक्नुहुनेछ बिग्रने कामलाई पनि राम्रो बनाउन सक्नुहुनेछ बिहानै स्नान गर्नु स्नान गरेर सकेसम्म आज हरियो कपडाको प्रयोग गर्नु जसलाई राशि थाहा छैन राशिअनुसार शुभ अङ्क त शुभ रङ त म हजुरका लागि भन्ने छु तर पनि आज यदि हजुरले हरियो कपडाको प्रयोग गर्नुभयो भने हजुरका लागि विशेष राम्रो हुन्छ र आजको दिनमा चाहिँ गौमाता अथवा गौमाता नभए पनि भैँसी होला बाख्रो होला जे होला होइन सकेसम्म गौमातालाई हरियो घाँस बिहान खुवाउनु एकमुठी अथवा अलिकति हरियो घाँस लिएर आएर गौमातालाई खुवाउनु हजुरको घरमा गाई छैन अनि गोरु छैन केही पनि छैन भने अरूको गौमातालाई खुवाए पनि हुन्छ अरूको भैँसीलाई खुवाए पनि हुन्छ तर जरुर हरियो घाँस हरियो दुबो अथवा कुनै पनि चिजहरू गौमातालाई खुवाएर हजुरले विशेष कामका लागि अगाडि बन्ने र कतै जानुहुन्छ भने एउटा दुबोको सानो जो हुन्छ दुबोको झार हुन्छ त्यो झारलाई चाहिँ गोजीमा राखेर रा। कुनै काममा जानु भने आजको दिन हजुरका लागि विशेष शुभ हुनेछ आज यदि अशुभ नै हुनेवाला थियो भने पनि हजुरका लागि विशेष तरिकाले काम बन्न सक्नेछ सा। मैले हजुरका लागि बताएँ आजको गोप्य टिप्स अब भने म सुरु गर्न चाहन्छु आजको दैनिक कार्यक्रम रहनेछ त्यो भनेको राशिफल रहनेछ है त ल ठिक छ राशिफल के रहेको छ हेरौँ पहिलो राशि रहने आजको मेष राशि मेष राशिका लागि आजको दिन समय शुभ रहेको छ प्रयत्न गर्दा राम्रो उपलब्धि प्राप्ति हुँदैछ पहिले रोकिएका काम बन्नेछन् भने जिम्मेवारी समेत बन्न सक्छ आमदानी बढ्दैछ उत्साह छाउँदैछ व्यापारमा राम्रो फर्को हजुरले मार्दै हुनुहुन्छ यहाँनिर हेर्दाखेरिमा साझेदारीबाट विशेष लाभ मिल्दैछ पारिवारिक आवश्यकताहरू हजुरका लागि पुरा हुँदैछन् सञ्चित धनको उपयोगबाट विशेष लाभ मिल्दैछ भने दिगो फाइदा हुने कामहरू पनि प्रारम्भ हुँदैछन् आजको कामले भविष्यका लागि पनि राम्रो सपोर्ट गर्ने भएको कारणले गर्दा सम्पूर्ण मेष राशिका लागि आजको शुभ रहेको छ आजको कर्म आजको धर्म हजुरकै पक्षमा बाँडिएको छ त्यसैले गर्दा आफूले लिने प्रयास गर्नु होला कुनै पनि चिज लिनका लागि हात त फैलाउनै पर्छ थोरै भए पनि कष्ट त गर्नै पर्छ थोरै कष्ट उठाउनुभयो भने हजुरलाई पनि समय राम्रो छ समयले विशेष साथ दिइरहेको छ र समयको साथको विशेष शुभकामना छ मेष राशिका लागि शुभ अङ्क तिन रहनेछ भने शुभ रङ हजुरका लागि आज हरियो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ वृष राशि वृष राशिका लागि आज समय शुभ छैन अनायाशी शरीर कमजोर हुनेछ चिताएको काममा बाधा हुनेछ स्वास्थ्यमा थोरै बाधाको योग बनिरहेको छ भने अर्को कुरा साथ दिनेहरू टाढा हुँदा दुःख पाइनेछ जस्तै जसले हजुरलाई साथ दिँदै थिए दिनुपर्ने थियो उनीहरूले चाहिँ साथ नदिन सक्छ सामान्य काममा पनि धन र श्रम खर्च हुन सक्छ आफ्नो गोपनीयता भङ्ग हुन सक्छ समस्यामा परिन सकिनेछ सा। सहयोगीहरू पछि हट्न सक्छन् कमजोरीको फाइदा उठाउनेहरू प्रशस्त छन् स्वास्थ्यका लागि व्यायाम र आहार विहारमा विशेष ध्यान दिनुहोला र आजको दिनमा गरिब दुखीलाई अथवा कसैलाई सेतो अन्नको दान गर्नु सेतो चामल होला होइन सेतो फुल शिवलिङ्गमा चढाइदिँदा पनि हुन्छ सेतो अन्नको दान गर्दा पनि हुन्छ सकेसम्म आजको दिनमा ख्याल गर्ने अगाडि बन्ने वृष राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिन समय अत्याधिक शुभ रहेको छ केही चुनौतीहरू अङ्गाल्नु पर्नेछ भने आँटले हजुरलाई लक्ष्यमा पुर्याउँदैछ सा। आँट साहस जाँगरले हजुरले कुनै पनि काम गर्दा हजुरहरू सजिलैसँग लक्ष्यमा पुग्दै हुनुहुन्छ ईर्ष्या गर्नेहरू स्वयं पछि हट्नेछन् र कर्मयोगले भविष्यको बाटो देखाउँदैछ दे कर्मले नै हजुरलाई सफलता दिलाउँदैछ दिगो फाइदा हुने काममा जग बसाउने मौका रहेको छ रोग तथा शत्रुमाथि विजय भएको आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ रोगबाट पनि विजय शत्रुबाट पनि विजय भविष्यको बाटो अगाडि बढ्दैछ समस्याहरूलाई पन्छाउ अगाडि बढ्दै हुनुहुन्छ कुनै पनि काममा नयाँ जट स्थापित गर्ने समय रहेको हजुरका लागि नै आजको दिनमा बनिरहेको छ मिथुन राशिका लागि शुभ अङ्क पाँच रहनेछ भने शुभ शुभराङ हजुरका लागि रातो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कर्कट राशि कर्कट राशिका लागि आज समय केही न केही खराब रहेको छ कामको गति सुस्त हुन सक्छ र हजुरका लागि फल कम मिल्न सक्छ राम्रो नतिजा हात पार्न काम दोहोऱ्याउनु पर्ला अरूको भरले मात्रै उद्देश्य पुरा नहुन सक्छ यहाँनिर अध्ययनका लागि आजको दिन त्यति उपलब्धिमूलक रहेको छैन धन पैसाहरू खर्च हुन सक्छन् ऋण लाग्न सक्छ शुभचिन्तकहरूको साथ हजुरका लागि खास चाहिँ मिलेको छैन प्रतिफल फाइदा लिनका लागि धेरै सङ्घर्ष गर्नुपर्नेछ तर व्यवसायिक कर्म भने हजुरका लागि केही न केही हुन हुनसक्छ के केही न केही मिल्न सक्छ भनिएको छ त्यसैले गर्दा आजको दिनमा झुटो आरोप लाग्नबाट बस्न र नराम्रो हुनबाट बस्नका लागि हजुरले कुकुरलाई रोटी खुवाउनुहोस् अथवा कुकुरहरूको संसारमा रहेका प्राणीहरूलाई कुनै न कुनै माध्यमबाट सेवा गर्नुहोस् त्यो नै कर्म हजुरका लागि आजको दिनमा शुभ रहनेछ कर्कट राशिका लागि शुभ अङ्क एक रहनेछ भने शुभ रङ हजुरका लागि क्रिम रहनेछ अर्को राशि हजुरका लागि रहनेछ सिंह राशि सिंह राशिका लागि आजको दिन हेर्दाखेरिमा समय शुभ रहेको छ दिन निकै रमाइलो र उत्साहवर्धक रहनेछ यहाँनिर परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउँदैछ भने नयाँ परिवेशमा पुगिए पनि नयाँ साथीभाइहरू भेटिनेछन् सा, नयाँ नयाँ परिवेशमा हिँड्न सक्नुहुनेछ यात्राको अवसर प्राप्ति हुँदैछ सा, साथीभाइ साथी र रा सहयोगीहरूले साथी राम्रो साथ दिनेछन् सा, पहिलेको दुविधाले निर्णायक मोड लिन सक्छ पहिला दुविधा थियो गाह्रो थियो साह्रो थियो भने त्यसले पनि निर्णायक मोड लिँदैछ आज सिंह राशि भएकाहरूका लागि शुभ समय छ यात्रा राम्रो शिक्षा राम्रो स्वास्थ्य राम्रो साथीभाइहरूसँग प्रेम हौसला बढिरहनेछ जोस जाँगर उमङ्ग पनि हजुरका लागि मजासँग बढ्ने समय रहेको छ सिंह राशिका लागि शुभ अङ्क तिन रहनेछ भने शुभ रङ हजुरका लागि आज बेसार रहनेछ अर्को राशि हजुरका लागि कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन यहाँनिर हेर्दाखेरिमा समय सामान्य रहेको छ अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि पर्न सकिनेछ बेसुरुमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ विशेष योजनाहरू तत्काल सार्वजनिक नगर्नुहोला काम बिग्रने डरले हजुरलाई सताउन सक्छ साझेदारीमा पनि समस्या आउन सक्छ पहिलेका सम्झौताहरू भङ्ग हुन सक्छन् पहिले गरेका सम्झौताहरू टुट्न सक्छन् पहिले गरेको प्रेम टुट्न सक्छ गोपनीयता भङ्ग हुन सक्छ कसैलाई पनि आफ्ना योजनाहरू होला गोप्य तरिकाले काम गर्नु नै हजुरका लागि राम्रो हुन्छ अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिन सकिन्छ व्यवहार भनेको ऋणमा पछि ऋण लाग्ला मनमा अशान्ति होला झुटो आरोप लाग्ला यस्तो खालको समय हजुरका लागि बनिरहेको छ त्यसैले गर्दा आजको दिनमा हजुरले ओम सम शनिस्त्रायी नम मन्त्रको जाप गरे पनि भयो र हनुमान चालिसा पढे पनि भयो हनुमान चालिसा सुने पनि भयो हजुरका लागि बल्ल मात्रै समय शुभ रहनेछ कन्या राशिका लागि शुभ अङ्क आठ रहनेछ भने शुभ रङ हजुरका लागि निलो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन समय खराब रहन सक्छ बोलीको गलत अर्थ लाग्न सक्छ हजुरले मिठो बोल्नु भएको छ राम्रो बोल्नु भएको छ ठिक छ तर त्यो बोलीको अर्थ चाहिँ गलत हुनसक्छ मान सम्मानमा आघात पुग्न सक्छ विचार कसैलाई सम्प्रेषण गर्दा गाह्रो हुनसक्छ शरम परे पनि सोचेको मूल्य प्राप्ति हुन धेरै सङ्घर्ष गर्नुपर्छ आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन् हजुरले कमजोरी आफ्नो कमजोरीको फाइदा हजुरको कमजोरीको फाइदा अरूले उठाउन सक्छन् त्यही भएर सकेसम्म कमजोरीबाट पनि हजुरहरू बस्नु नै पर्ने हुन्छ फजुल खर्च अलि धेरै बढ्दैछ काममा केही पछि पर्न सक्ने समय रहेको छ केही खरिद बिक्री गर्दै हुनुहुन्छ भने सावधान रहनु नयाँ व्यापार व्यवसायको थालनी गर्दै हुनुहुन्छ भने सकेसम्म नगर्ने आजको दिनमा धैर्यतापूर्वक इमान्दारितापूर्वक अगाडि बढ्ने जे बाध्यताले गर्नुपर्ने काम हो त्यो काम गर्ने तर गर्नै नपर्ने कामहरू चाहिँ नगर्ने यी चिजहरूलाई चाहिँ हजुरले विशेष तरिकाले ध्यान दिनु होला शिवलिङ्गमा जल चढाएर कर्मको सुरुवात गर्नुभयो भने तुलना राशिका लागि आजको दिन शुभ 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 लागि भने ङ हजुरका लागि हजुर सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ वृश्चिक राशि वृश्चिक राशिका लागि आजको दिन शुभ समय रहेको छ घर खर्च बन्न सक्छ है यो कुरालाई चाहिँ ध्यान दिनुहोला घर खर्चै थोरै बढ्ने सक्ने सम्भावना छ कमाई भने मजाले हुनसक्छ मनको शान्ति र उमङ्ग बढिरहेको छ यात्रा हुन सक्ने सम्भावना रहेको छ गरेका कर्महरूले हजुरलाई साथ दिँदैछन् प्रेमको लाभ रहेको छ विदेशको यात्रा राम्रो छ रोग र शत्रुलाई जितेर अगाडि बढ्ने समय रहेको छ परिस्थितिलाई जित्न सक्नुहुनेछ केही समयले हार जस्तो बनाए पनि केही दुखी जस्तो बनाए पनि केही गाह्रो बनाए पनि अन्तिमको फल भने हजुरले नै खान पाउनुहुनेछ र त्यो फल आजको दिनमा विशेष मिठो त्यो मिठो फल हजुरले प्राप्ति गर्दै जानुहोला यही नै शुभकामना छ तर घर खर्च बन्न सक्छ त्यसैले गर्दा नयाँ चिजमा लगानी चाहिँ नगर्नुहोला हजुरले अर्को कुरा कसैलाई पनि पैसा दिने काम चाहिँ ठ्याक्कै नगर्नुहोला ऋण दिनुभयो भने फस्न सक्ने सम्भावनाहरू धेरै बढिरहेका छन् वृश्चिक राशिका लागि शुभ अङ्क पाँच रहनेछ भने शुभ शुभराङ्क हजुरका लागि रातो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ धनु राशि धनु राशि हुनुका लागि आजको दिन समय शुभ रहेको छ हाल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोज्ने समय रहेको छ आफूलाई लाभ नभए पनि सानो प्रयत्न गर्दा सामाजिक कामहरू बन्नेछन् दिगो फाइदा हुने कामहरूमा योजना बन्दैछ गोपनीयतामा ध्यान दिनुहोला बाध्यात्मक परिस्थितिले अलमलाउन सक्छ घरमा कोही बिरामी परेर सानोतिनो झैँ झगडा समस्याहरू रहन सक्छन् दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएको काम बन्नेछ रोकिएका कामहरू नबनेका कामहरू पनि फेरि प्रयास गर्दा फेरि मेहनत गर्दा फेरि राम्रो तरिकाले लगावले अगाडि बढेको खण्ड

तर नत्र भने नहात्तिकिन अगाडि बढ्ने दैनिकीका कामहरू जे जे छन् ती तरिकाले अगाडि बढ्ने ध्यानले सोचेर विचार पुर्याएर अगाडि बढ्ने एक्कासी नहात्तिने नछटपटाउने ए प्रगति भएन भनेर टाउको ठोकेर आवश्यकता छैन किनकि बिस्तारै प्रगति हुँदै जान्छ परिवर्तन हुँदै जान्छ त्यो तरिकाले समयलाई बिताउनु होला रिसलाई कम गर्नु होला हजुरको रिस अत्याधिक बढिरहेको अवस्था छ त्यो रिसलाई कन्ट्रोल गर्ने रिसको रोदरलाई विशेष तरिकाले म्यानेज गर्ने शिवलिङ्गमा जल चढाउने सेतो पुष्प अर्पण गर्ने सेतो कपडाको प्रयोग गर्ने यो विशेष तरिकाले ध्यान धु राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मकर राशि मकर राशि हुनेका लागि आज राम्रो रहनेछ नयाँ कामले नाम दाम दिलाउनेछ कार्यक्षेत्रमा गरिएको लगानी सिद्ध हुनेछ मेहनतले सजिलै लक्ष्यमा पुर्याउँदैछ प्रतीक्षा गरेको नतिजा हजुरकै साथमा आउँदैछ अवसरले पछ्याउँदैछ दिगो काममा जग बसाउने मौका रहेको छ पदासीन व्यक्तिहरूसँग मित्रता बढिरहेको छ व्यवसायमा सोचेको प्रगति हुँदैछ लाभको समय रहेको छ उन्नतिको समय रहेको छ गऱ्यो भने सफल हुन्छ गरेन भने कहाँबाट गरे हुने मेहनत गरेको खण्डमा हजुरले विशेष सफल भूति हुनुहुन्छ चाहे पढाइ होला चाहे यात्रा होला चाहे विदेश होला चाहे स्वदेश होला जति मेहनत गर्नुभयो त्यति राम्रो होइन आज सुत्छु जाडो छ सिरा खोडेर भने अब त्यसपछि कहाँ र फल मिल्छ र होइन मेहनत गर्नु पर्यो अगाडि बढ्नु पर्यो कर्मको फल हजुरका लागि अवश्य पनि मिल्नेछ मकर राशिका लागि शुभ अङ्क दुई रहनेछ भने शुभ रङ हजुरका लागि आज सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कुम्भ राशि कुम्भ राशिका लागि आजको दिन यहाँनिर हेर्दाखेरिमा आज स्वास्थ्य भरपर्दो पर्दो नरहला खाने पिउने मामलामा धेरै ख्याल गर्नुपर्छ पेट गडबडीको सम्भावना शत्रुहरू बन्न सक्ने योग रहेको छ रोग ऋढ बन्न सक्छ आज खर्च गरेको लगानी खासै हजुरका लागि उठ्न सक्ने सम्भावना छैन सकेसम्म बचेर नै अगाडि बढ्नुपर्नेछ कुनै पनि कामहरू सुरु नगर्नु नै बेस हुन्छ खानपानमा विशेष सतर्क रहनुहोला खानेकुरामा ध्यान दिने जे पायो त्यो चाहिँ नखाने खानेकुरामा ध्यान दिनु पर्यो सकेसम्म व्रत उपासना नै गरेको गरे अझै धेरै राम्रो हुन्छ हजुरका लागि नत्र भने ख्याल गर्ने अनि स्वास्थ्यका कुराहरू ध्यान दिने अन्य कुराहरूमा पनि हजुरले ध्यान दिएर अगाडि बढ्नुहोला आजको दिनमा हजुरले विशेष तरिकाले आफ्नो पिताजीको चरण स्पर्श गरेर कुनै पनि काम गर्नु अथवा माता पितालाई खुसी बनाएर कुनै पनि कर्म गर्नुहोस् हजुरका लागि दिन शुभ रहन सक्छ कुम्भ राशिका लागि शुभ अङ्क पाँच रहनेछ भने शुभ रङ हजुरका लागि बेसार रहनेछ अर्को राशि रहनेछ अन्तिम राशि मिन राशि मीन राशि हुनेहरूका लागि आज समय खराब रहनेछ आफन्त व्यक्तिहरूसँग नै विवाद हुन सक्छ झुटो आरोप लाग्न सक्छ मनमा शान्ति हुन सक्छ मानसिक चञ्चलताले अलि धेरै गाह्रो बनाउन सक्छ विघ्न बाधाहरू देखिरहेका छन् एकपछि अर्को नयाँ नयाँ समस्याको योग बढिरहेको छ खानपान लगायत हरेक कार्यमा सतर्क रहनुहोला जति धेरै सतर्क रहनुहुन्छ जति धेरै कर्ममा ध्यान दिनुहुन्छ त्यति नै धेरै हजुरका लागि विशेष कर्मले सपोर्ट गर्नेछ कुकुरलाई रोटी खुवाएर काम कुकुरलाई कुनै पनि चिजहरू खुवाएर उसलाई प्रसन्न बनाएर काम गर्नुभयो भने हजुरका लागि शुभ हुनेछ आजको दिन मीन राशिका लागि शुभ अङ्क सात रहनेछ भने सा शुभ रङ हजुरका लागि सेतो रहनेछ प्रिय भक्तवृन्दहरू मैले हजुरका लागि बताएँ आजको दैनिक राशिफल पञ्चाङ्ग शुभ अङ्क शुभ रङ आज सावधानी रहनुपर्ने विषय राम्रो नराम्रो पक्ष सबैजनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला बेलायकनको घन्टी थिच्नुहोला भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु आजको दिन शुभ बनोस् जय भोलेनाथ जय शम्भु श्री हारी